Patra tori kali bawa nama beres ya. Umi dengar ikut pani atatatatatat. Istan sih kota lagi kayak bawa nama tori kasi ya. Pure juga ya. Pani di dalam garam sih ya. Yes, tori kali temuin dah suruh pasca tiere. Ini pani macam apa ya? Aku tak patin lagi om pani. Lakasi esir bawa nama beres ya tiere amai. खासी खासी राजेले खासी काट्नु हुँदैछ यो चाहिँ पानी परेर भित्र बनाउनु हुँदैछ यहाँनिर अहिले धामाधाम लो लो आमै हात दुख्दैन हाँदै हात दुख्दैन कि जाना तो जंटा रंग खासी बनी रही कैसा मजाले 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 है नूला आप ये कल सो नुपास किए थे क्या माँ उनको इससे बुरी तरह से अली दे सही हो अबे इसलाय चिक्के कौन पसे इसको ची आगो लाऊंने पालिश लाऊंने पालिश लाऊंने अनेक चिक्के वो पालिश पानी बची पालिश लाऊंने बच्चे अली आग लाए बच्चे पालिश लाऊंने पॉइंट कॉलर मजाले बने सकना आपने वो चार पाँच मिनट में ये तो बने सकते हो अब दस मिनट जाती में सबे सकिंग जाओ काटकूट सबे Andi dulu sata, mama kya lag niu? Wah, wah. Geser mana tu? Ayah mana? Ia si khasi lay dal nalai musnu ni ada yo, lagau nalai. कलर गर्नलाई बेसा अब चाहिँ सकिन लाग्दैछ यसलाई कलर गर्ने अरे बेसार लगाएर ल नुहाई धुवाई गरेर चटक्क हुँदैछ Kerajaan juga. Sudah sah jalan pekan sih itu. Dar dan. Jalan itu betul. Si tikai boleh sah. Kabel lah kolor kau pasti jangan ramu ni lah, na. Kolor dari situ. Lah esko, apa cebut lah teknikan. Besar esko. Kau tu mohon doa tau, mana dia buat? Thank you.
मजाले यसको भुट्ला चाहिँ रौ चाहिँ ग्यासले जलाउनु पर्दो रहेछ। कलर गर्ने काम भइरहेको छ, यहाँ चाहिँ खसीलाई रङ्गित सङ्गीत राम्रो बनाउने काम। यसलाई चाहिँ मेकअप गराइदिनु हुँदैछ होइन? मेकअप कुन ब्युटी पार्लर हो यो? ब्युटी पार्लरमा यसको रङ रोकन गरेर हेर्न लाइकको बनाउनु हुँदैछ यहाँनिर हाम्रो दाइहरूले। अच्छा, मेरो भेषतिर पो लाग्छ के हो। ल, रङ रोकन गरेर हिरो प भइगयो नि केटो। अब अघिसम्म कालो थियो, अहिले भुट्ला फेकेर सेतो, फेरि अहिले रातो। मजाले मजाले भइगयो नि। अब यसलाई के गर्नुपर्छ? फेरि पखाल्ने हो? ल, म आएर चटक्क पर बेहुला। अब ककसको खजाना हुने भयो। अब नआएर चटक्क परिगयो नि। ल, हिरो भइगयो नि केटो। अब चाहिँ हामी अपरेसन थिएटरमा जाँदैछौँ, यसको राम्रोसँगले अपरेसन गर्ने हो। मजाले मजाले घाँटी देखि भयो। यो चाहिँ के लिदी निक्लिन्छ भनेर अरे? ए घोग्रो निक्ल्यो त। हिरो अपरेसन सुरु भयो यसको। बोसे बोसो निक्ल्यो त, बलियो पो छ कि के हो? अब कस्तो छिटो निकालिदिनु भयो कार। ओहो, दामी गरेर निकालिदिनु भयो त। त्यो चाहिँ के तान्नु हो? डेरा तान्नु हो कि हो? यो चाहिँ के कलेजो निकाल्नु भएको? मुटु कलेजो। र यहाँ अपरेसन सक्सेस हुन आँटिसक्यो। अब
भइसक्यो नि भन्नान हुन्छ अपरेसन सक्सेस पूरा भयो अब चाहिँ यो ककसको खजाना हुने हो दुई पिस अब भएको अब दाइ यता देखाउनु त मलाई मजाले मजाले चलि पो राखेको छ त मरेर पनि मजाले मजाले अब काटेर मेरो भागमा चाहिँ 1 किलो मात्रै अरे 1 किलो लगेर जाने के हो यो यो के भन्छ यसलाई साउजी के भन्छ भन्नु न राजधानी राजधानी राजखानी के हो राजखानी भनेको पहिला पहिला राजाले मात्रै खान्थ्यो ए यो चाहिँ खसी होइन त के के बेच्छ सब भोलि कतिवटा काट्ने हो भोलि दुईटा काट्ने भाग लगाउने हो भोलिको यस्तो भर्खरको मान्छे स्याहार कस्तो काला आकार पैसा कमाएर कहाँ राखौँ भइरहेछ अब कस्तो पढाएको चिपियो कि के हो दुई फा किन बाङ्गो काट्नु भएको सिधा काट्थे त अनि कामदेखि निकालिदिनु नपरोस् है साहुजी तपाईँकै होइन साहुलाई निकालिदिएर कुन यो करङ हुन्छ यसलाई यो चाहिँ मैले लाने हो फिलाको चाहिँ मासु भएको चाहिँ लगाइदिनु त्यो नलाइदिनु न अलिकति मात्रै लगाइदिनु अलिकति हड्डी जाँदा नपरोस् है ल चलेको मासु त चलिरहेछ ल कटिङ हालिदिउँ त छिटो मलाई ढिलो हुन्छ पकाएर खानालाई होइन हड्डी नै काटे जत्तिकै हान्नु रहेछ हड्डी हड्डी लगाइदिनु भयो कि क्या मलाई त्यो करङ चाहिँ 2 पिस मात्रै बनाइदिने है दामी लामो क्या अचानकमा त मासु नै हराइगयो त हौ करङ चिरिदिन चिरिदिन तर धेरै पो रहेछ यार दुइटा बनाइदिनु अरू चाहिँ पिस बनाइदिनु एक किलो मासु त अनि यो के अरे यो अचानकमा हराइजाने रहेछ त हसाउजी हराइगयो त अचानकमै अनि त अघि कुखुरा लगेको चाहिँ कसले खाने नि अनि यो त 3 जनालाई हो आमा मलाई भेनालाई मात्रै हो है अचान 1 किलो मासु त हराइगयो त ठुलो अचानक भएर क्या ल यो कटिङ पनि भइसक्यो